निरज भाइ ओइ भाइ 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 बिस्तारै यो बाटोमा निस्किनु पर्यो। जय विश्वकर्मा बाबा। हेलो एन्ड नमस्ते सबैजनालाई। होप्सो सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म नि यहाँ सन्चै राम्रै छु। आज चाहिँ यो मरङकोटतिर जान आँटेको। केटाहरू पनि खासै गयो भएन। रुदाबाट चाहिँ भाइहरू आउँदैछ अरे। त्यही हो अब के भन्छ बर्दुङभन्दा तलपट्टि पुगेर बसिरहेको छ केटाहरू। त्यही गरेर भेटिन्छ होला। अहिले चाहिँ 12:30 भइसक्यो। 12:30 बजिसक्यो। 12 बजे निस्किनु लागेको र 12 बजे निस्किनु नभनेर 12:30 भयो। त्यो भएर यताबाट चाहिँ एक्लै आएको छु। उताबाट हुन्छ। अब हेरौँ धेरै दिनपछि निस्कियो अरे। अब घरमा पनि कोभिडको कारणले गर्दाखेरि भ्लगहरू बनाउन पाएको थिएन। त्यही भएर आज चाहिँ यसो टाइम निकालेर निस्केको। एमा बाख्रा यो बाटोमा ओइ बिस्तारै बिस्तारै धन्नै टाढा ड्याममै ठोकिदिनु अन्त धन्न केही नभएको। Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong, always moving on. Feel I don't belong, tell my thoughts to move along. Push myself to be the best, die with no regrets. Live with every breath, see my message start to spread. And I had so many dreams. सुरज भ्लग्सलाई जहाँ गयो त्यही रहिला हो क्या। हुन पर्यो नि त। अगाडि एनएसमा 2टा भाइहरू, अनि बिचको एनएसमा मेरो भान्जा र एउटा भाइ, अनि यो मेरो 2टा भाइहरू फेरि घरतिरको। लगभग कति 8-7 जना छ मैले। अनि तानसिनबाट मिसनबाट त्यो भाइहरू आउने भन्दै थियो के अरे। आउँदैछु दाइ बर्दुङ कटिसक्यो भन्दै थियो। ल भाइ हामी चाहिँ परवासतिरसम्म आइपुग्छौँ भने थिएँ। त्यही हो आएर भेटिसक्छ तिनीहरूले। Get through it, and the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Yeah, I put out all this art, it's my only medicine. Yeah, everything I do, I'm just being genuine. Yeah, I'm sick of being screwed, feel my own adrenaline. Yeah, I do just what I do, and I hope you let me in, let me in. यस मौसमले साथ दिइरहेछ है गाइज अहिलेसम्म। ओ सेट खाल्टो खाल्टो घर पनि त्यस्तै बढेछ, तिरेको तिरै छ।
के हो सरकार, हामीले कर मात्रै तिर्ने हो क्या, बाटो बनाउने होइन क्या हो। चलो भाइ चलो, दियो खै अर्को त आएको छैन। येमा त्यो भाइले दौडाएको थाट बाटो। ए म्याक रे, भान्जाको दौडाइ। फोन गर्न पर्यो भनेको त धन्य, कति दौडेको त। सब हाम्रो केटाहरू है। ल भाइ इन्ट्रो हान्थ्यो अन्त, इन्ट्रो हान्थ्यो न किन लजाएको। अहिले हान्छु, भनिदिइहाल न। मेरो नाम समीर जोशी। भाइको मेरो नाम चाहिँ निरज। निरज भाइ हजुर इन्ट्रो। मेरो नाम सुजन है, दाइको च्यानललाई माया देखाइदिउँ। सुजन भाइ इन्ट्रो हान्देऊ, चुकाउने आउँदैछ भनिदेऊ न, के हो र लजाउदिने। छिटो छिटो दाइको च्यानललाई सब्सक्राइब गरिदिनु, माया गरिदिनु, धेरै सपोर्ट गर्नु पर्यो। चेस है, ल ल ल ल चेस ल। तर यति धेरै केटाहरू हुन्छ भनेर मैले त सोचेको पनि थिएन। तर जे सपोर्ट गरिरहेछ, माया गरिरहेछ, यसै गरी सपोर्ट गरिदियो भाइहरूले। अनि अरूहरूले पनि। हामी चाहिँ अलि अगाडि त्यो चरचरेबाट माथि जाने है छ, डुम्रेबाट मिल्छ, मिल्नलाई चाहिँ। तर यो चरचरेबाट गयो भने बाटो पनि राम्रो छ भन्दै थियो के अरे हाम्रो निरज भाइले। तर यता त लास्टै गर्मी हो क्या, यस्तो जिउ नि पुरै पसिनाले चिसो भन्छ क्या, त पसिना निस्केर बढी। माकेडा के हो या दौडाइ छा। बिस्तारै बिस्तारै, केही त भएन, तल ठोक्केको मात्र। बिस्तारै न बिस्तारै, ग्रुपमा हिँड्दाखेरि। ओ भाइ धन्न बजेमा हटकडाहरू बौलाएको, के बौलाएको, यस्तो बोलाउनु न। मैले त गयो भनेको त्यो भाइ त छत। यहाँबाट फेरि काट्न डेन्जरै छ क्या, पछाडि ढम्मै ठोकिदिने हो क्या। ल मरङकोटको यात्रा सुरु भइसक्यो है, चरचरेबाट मासतिर आउने है छ यो बाटो। अब अफरोडको मजा लिनुपर्छ। तपाईँ जतिजनाहरूले हेरिरहनु भएको छ सुरज भ्लग्सलाई माया गरिदिनु होला। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। ए यो बाटो ओ
यो भ्यू डेन्जर देखिन्छ है होइन यहाँ माथि वर्धन लास्टै रो छ के अरे मेरो बाइक त अझै अस्ति न यही ट्रिप आउन भनेर मैले त्यो कुलिन सुलिन हालेर है बनाएर राखेको थिएँ पछि त फुट रेस त पडेक्क भाँचिन्छ त्यसै यसो चलाएको त तर हो मरङकोट होइन के हो लड्किन खोज्छ त हो पत्याउन छोड्यो डुम्रे भ्यू यहाँबाट हो ओ उतैबाट आएको न हामी डुम्रेको पुल यहाँ रन कस्तो यो देखेको यता त पारी तान्छिन है यस्तरी घुमेर आउने न हामी थत्तेरिका जुम्बो पाल्पाको सबभन्दा अल्को डाँडा कौडेलेको नि त मेन हामी फेरि अलि जमानामा है भर्खर केटाकेटी हुँदाखेरि हिँड्दै गएको 7 घन्टामा हिँड्यो गइयो 7 घन्टामा नि फर्किन नसकेर त्यहीँ बसेको यहाँबाट हो म्याकुरी एकैचोटि यो झड्का दिँदाखेरि त तनाव भयो होला जस्तो मान्छु क्या किनकि धेरै दिन भयो नि त नचलाएर राखेको यहाँबाट जाँदिनँ ओ म्या के छ भाइ मजा आयो ए कुरा नर्न हाम्रो मोटे भाइलाई राखेर आएपछि तात्दैन बाइक ओ ढुङ्गा हाल्दे त ताली बजाइदियो ताली कुकुरलाई कुटीमा कुटी बिरालोलाई सुरी कुकुरलाई कुटीमा कुटी बिरालोलाई सुरी तिम्रो हाम्रो माया गाइज हाम्रो भाइहरू है ड्राइभर भाइहरू आज मरङकोटमा माया प्रीति गुन भाइ उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरेरे In the heart of America, fighting on arrival, fighting for survival. There was a buffalo soldier in the heart of America, fighting on arrival, fighting for survival. I mean it. Some piriri, उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरेरे सानो सानो गाईको बाछो भिरै महाराम सानो सानो गाईको बाछो
हृदयमा राम राम छाडेर जान सकिन मैले बरु मायासँगै जाऊ छोडेर जान सक्दिन मैले बरु मायासँगै जाऊ रेशम फिरिरी रेशम फिरिरी उडेर जाऊ कि डाँडामा भन्छ्याङ रेशम फिरिरी। निरज भाइ कस्तो लागिरहेछ? ल ताले ताले हाम्रो पुरी भाइलाई धेरै धेरै धन्यवाद है त। ल मेरो भ्लगमा आउनुपर्छ है। ल गाइज निस्किम बिस्तारै। हामी चाहिँ फर्किन आँटेको अब है निरज भाइ? फर्किन लाग्यो नि। बस भाइ अहिले अगाडि जय विश्वकर्मा बाबा, जय भैरव बाबा। चल्दिउँ होइन? मायाको फोटो मै खिची ल्याउला भेडाको हुन जस्तो, भेडाको हुन जस्तो आकाशबाट के उडी आयो पूर्णेको जुन जस्तो। Whoa! Look at this view, guys! Guys, view! के र अगाडि अगाडि रन्किनी मेरो भाइ सही हो। जहाँ गयो त्यही रही लाग्यो होइन? जहाँ गयो त्यही रही लाग्यो। जाम भानिज। ल ल छिटो छिटो। गाडी आउ लाग्यो उताबाट। सही हो, साइड लाइट बाल भाइ। अनि बल्ल होइन? हिँड जय विश्वकर्मा बाबा आइयो। जाम अघिकै ठाउँमा। लात्तीले हानिरहेछ भाइले, यही ढुङ्गालाई लात्तीले हानिरहेछ। ऊ हेर ब्रेक हानेको त्यत्रो लस के छ है। अझै पनि रिस रहेछ है भाइसँग। सही हो, बल्ल बल्ल रिग्रेट भइरहेछ होला के होइन?
त्यो के मुस्ताङबाट मासतिर अप्पर मुस्ताङतिर जाने डाँडा जस्तो के ठ्याक्कै स्टेप बाई स्टेप माथि माथि मजा आउँछ क्या तर जेसीबी बाबा त्यहाँ हेर न तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ अरे ओ यो जेसीबीमा पनि मेरो नजरमा पनि तपाईँ हुनुहुन्छ जेसीबी बाबा ल गाइज आजको भ्लग यति नै इन्ड गर्न चाहन्छु फलो मी इन्स्टाग्राम लाइक एन्ड सब्सक्राइब मेरो च्यानलहरूलाई माया गरिदिनु होला हेरिदिनु होला अनि भनिदिनु होला के कमी कमजोर छ ममा स्टे सेफ होइन स्टे होम हिँडे पनि अब त्यही हो मास्कहरू लगाउनु होला स्वास्थ्यको मापदण्ड अप्नाउँदै